हेलो फ्रेन्ड्स, नमस्ते। आज म तपाईँहरूलाई माइक्रोसफ्ट वर्डमा मेल मर्ज अप्सनको बारेमा केही देखाउन गइरहेको छु। आजभोलि चाहिँ प्रत्येक बिजनेसमा लगभग सबै बिजनेसहरूमा माइक्रोसफ्ट वर्डको युज भएको हुन्छ, चाहे त्यो स्कुल होस् या अरू खालको बिजनेस होस्, माइक्रोसफ्ट वर्ड युज गरेको हुन्छ। र माइक्रोसफ्ट वर्डमा एउटा अप्सन छ मेल मर्ज भन्ने, जसले तपाईँलाई लेटर्सहरू प्रिपेयर गर्नको लागि हेल्प गर्छ। मेल भन्नाले चिठी भयो, चिठी पत्रहरू आदान प्रदान गर्नु पऱ्यो भने तपाईँको यो मेल मर्ज अप्सनलाई युज गरेको हुन्छ। चिठी सम्बन्धी तपाईँले इन्भलप बनाउनु पऱ्यो, कसैलाई लेटर पठाउनु पऱ्यो, इमेल पठाउनु पऱ्यो भने तपाईँले मेल मर्ज अप्सन युज गर्न सक्नुहुन्छ। मेल मर्जले चाहिँ के गर्छ भने तपाईँले एउटै फर्मेटको लेटर्स धेरैजनालाई पठाउनु पऱ्यो भने तपाईँले मेल मर्ज अप्सन युज गर्ने हो। तर एकजनालाई मात्रै पठाउनु छ भने मेल मर्जको युज गरिराख्नु जरुरी छैन। तपाईँले जस्तै स्कुलमा तपाईँले प्यारेन्ट्स डेको दिनमा प्यारेन्ट्सहरूलाई इन्भिटेसन लेटर पठाउनु पऱ्यो, स्टुडेन्टहरूलाई कुनै लेटर्सहरू पठाउनु पऱ्यो, धेरैजनालाई पठाउनु पऱ्यो, एउटै फर्मेटको हुन्छ त्यो इन्भिटेसन लेटर्सहरू होइन। वेडिङ लेटर भयो, वेडिङ इन्भिटेसन भयो। अनि तपाईँले कुनै इम्प्लोइहरूलाई, नयाँ इम्प्लोइको इन्टरभ्यू लिनु पऱ्यो र इन्टरभ्यूलाई इन्भिटेसन लेटर पठाउनु पऱ्यो भने फर्मेट त एउटै हुन्छ, खालि के हुन्छ नाम र एड्रेस डिटेलहरू मात्रै फरक हुन्छ। यस्तो अवस्थामा तपाईँले माइक्रोसफ्ट वर्डमा रहेको मेल मर्ज अप्सनलाई युज गरेर छिटोभन्दा छिटो लेटर्स तयार गर्न सकिन्छ। जस्तै तपाईँले 1000 प्यारेन्ट्सलाई इन्भिटेसन लेटर पठाउनु पऱ्यो भने तपाईँले इन्डिभिजुअल्ली एउटा लेटर टाइप गर्नु पऱ्यो भने तपाईँलाई 1 दिनभन्दा धेरै लाग्न सक्छ। तर माइक्रोसफ्टको मेल मर्ज अप्सन युज गर्यो भने तपाईँले एउटा लेटर प्रिपेयर गर्न जति समय लाग्छ त्यति नै समयमा तपाईँलाई 1000 वा त्योभन्दा बढी लेटर्सहरू रेडी गर्न सकिन्छ। जसको लागि म अब तपाईँलाई देखाउन गइरहेको छु कसरी गर्ने भनेर। यहाँ चाहिँ माइक्रोसफ्ट वर्ड ओपन गरौँ। ओके, ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरौँ। यो चाहिँ यहाँ एउटा मेनु बारमा एउटा अप्सन छ मेलिङ मेनुमा। यसमा अरू धेरै मेल सम्बन्धी सबै अप्सनहरू छ। हामी चाहिँ आज चाहिँ म माइक्रोसफ्टले दिएको स्टेप बाई स्टेप विजार्ड युज गरेर कसरी बनाउने भन्ने कुरा देखाउन गइरहेको छु। जसको लागि स्टार्ट मेल मर्जमा क्लिक गरौँ। यहाँ लेटर्स प्रिपेयर गर्ने कि इमेल म्यासेज, इन्भेलप, त्यो चिठीको खोल, कभर कसरी बनाउने, लेबल पनि प्रिन्ट गर्न सकिन्छ। यहाँ डाइरेक्टरी बनाउन सकियो होइन। आज चाहिँ म स्टेप बाई स्टेप मेल मर्ज विजार्ड अप्सन देखाउन गइरहेको छु। यसमा क्लिक गरौँ। यो क्लिक गरेपछि राइट साइडमा एउटा प्यान खुल्छ मेल मर्जको। यहाँ चाहिँ डिफ्रेन्ट अप्सनहरू छ, लेटर्स, इमेल, इन्भलप, लेबल, डाइरेक्टरी। आज चाहिँ म लेटर्स बनाउन सिकाउँछु है। लेटर्समा चुज गरौँ र तलपट्टि हेर्नु स्टेप 1 of 6 भनेको 6 स्टेपमा तपाईँले एउटा लेटर चाहिँ रेडी हुन्छ। यसलाई अब नेक्स्ट स्टार्ट डकुमेन्ट गरौँ। यहाँ अर्को अप्सन आयो, हाउ डु यु वान्ट टु सेट अप युर लेटर्स, युज करेन्ट डकुमेन्ट, स्टार्ट फ्रम द टेम्प्लेट युज नगरौँ आज। स्टार्ट फ्रम एक्जिस्टिङ डकुमेन्ट हामीसँग छैन, र करेन्ट डकुमेन्ट युज गरेर बनाऊ। अनि यहाँ तल सेलेक्ट रिसिपेन्ट गरौँ है, क्लिक गरौँ। अनि यसमा चाहिँ युज एक्जिस्टिङ लिस्ट हामीसँग छैन। सेलेक्ट फ्रम आउटलुक कन्ट्याक्ट त्यो पनि छैन। टाइप अ न्यू लिस्ट गरौँ। यहाँ त्यो चुज गर्ने बित्तिकै यहाँ एउटा क्रिएट भन्ने लिङ्क एक्टिभ हुन्छ। त्यसपछि त्यसमा क्लिक गरौँ। यहाँ चाहिँ यो नेम लिस्टको एउटा टेबल आउँछ। त्यो टेबलमा चाहिँ यहाँ अलरेडी फिल्डहरू भएको हुन्छ। यसमा चाहिँ तपाईँले फिल गर्न सकिन्छ। तपाईँलाई यहाँ नचाहिएको फिल्डहरू छ भने यसलाई डिलिट गर्न सकिन्छ। तपाईँले सबै चाहिएन भने तपाईँले आफ्नो अनुसारको बनाउनु भने यहाँ तल कस्टमाइज कोलम भन्ने छ। यहाँ कस्टमाइज कोलममा क्लिक गरौँ। अनि यहाँ जति पनि फिल्डहरू छ सबै यसमा छ है। टाइटल तपाईँले चाहिएन भने तपाईँले डिलिट गर्न सकियो। टाइटल मलाई चाहिएन। लास्ट नेम पनि चाहिएन। कम्पनी नेम पनि चाहिएन। एड्रेस लाइन 1 लाइन 2 चाहिएन। सिटी स्टेट ठिक छ।
जिप कोड चाहिएन, कन्ट्री और रिजन पनि चाहिएन, होम फोन पनि चाहिएन, फोन नम्बर नराखौँ, अनि इमेल एड्रेस राखौँ। तर यदि तपाईँलाई नेम मात्रै चाहियो, फर्स्ट चाहिएन भने यहाँ यसले सेलेक्ट गरौँ, रिनेममा क्लिक गरौँ। मैले फर्स्टलाई मेटाइदिएँ है। ओके, मलाई एड्रेसमा पनि लाइन 1 चाहिएन, रिनेम गरौँ। ओके, होला भयो है। अनि ओके गरौँ। अनि यस लिस्ट टेबलमा चाहिँ डाटा फिल गरौँ है। म 2-4 वटा डाटा फिल गर्छु है। राम गुरुङ, एड्रेस चाहिँ महेन्द्रपुर, पोखरा, कास्की, आरएम, मैले त्यति इमेल राखिदिएँ। सुरज सापकोटा, यो चाहिँ चिप्ले ढुङ्गाको, पोखरा, यस suraj@gmail.com। आकाश बराल, यो चाहिँ लेक साइडको भयो, कास्कीकै हो यो पनि। आकाश gmail.com। हरि अधिक्यकारी, यो चाहिँ गणेश टोलको भयो, पोखरा, कास्की, हरि.com। यो चाहिँ सुकबिना भण्डारी, यो चाहिँ भोगाले टोलको भयो, पोखरा @gmail.com। ल, मैले चाहिँ यो लास्टको इन्ट्री हटाइदिन्छु है। यति डाटा इन्ट्री गरेँ, अनि ओके गरौँ है। यसलाई ओके गरेपछि तपाईँले सेभ गर्नुपर्छ। यसलाई चाहिँ म नेम लिस्ट भनेर नाम दिएँ र डकुमेन्टमा सेभ गर्ने है। सेभ अनि ओके। हाम्रो अब चाहिँ के गरौँ, यहाँ स्टेप 3 राइट अ लेटर क्लिक गरौँ, अनि यहाँ डकुमेन्ट रेडी गरौँ है। हामी यहाँ टु चाहिँ नेम डाइरेक्ट नलेखौँ, अघिको नेम लिस्टबाट पिक गरौँ है। 2 लेखौँ, यहाँ हामीलाई नाम चाहियो। यहाँ अप्सन जाउँ, मोर आइटम, नेम, इन्सर्ट, क्लोज, इन्टर, मोर आइटम, एड्रेस, इन्सर्ट, क्लोज, इन्टर, फिर मोर आइटम, सिटी, इन्सर्ट, क्लोज, कमा गरेर स्पेस गरौँ, फिर मोर आइटम, स्टेट, इन्सर्ट, क्लोज। इमेल चाहिँ नराखौँ है। अब यहाँ गएर के गरौँ, डेट, (22), सब्जेक्ट, चाहिँ क्वेश्चन एन्ड इन्टरभ्यू अफ कम्प्युटर टिचर गरे है। अब डियर मिस्टर, यहाँ चाहिँ के गरौँ, नाम डाइरेक्ट नाम नलेखिकन अहिलेको लिस्टबाट नेम डिराइभ गरौँ है। इन्सर्ट, क्लोज, कमा, अब लेटर टाइप सुरु गरौँ है। थ्याङ्क यू फर एप्लाइङ द
अफ कम्प्युटर चिज इमेल @com यसलाई चाहिँ म स्पेस घटाइदिन्छु और यसलाई चाहिँ गरिदिन्छु है। ल यो चाहिँ हाम्रो लेटर रेडी भयो। अहिले म यो नेमलाई बोल्ड गरिदिन्छु, कम्प्युटर टिचरलाई पनि बोल्ड गरिदिन्छु, यहाँ पनि बोल्ड गरिदिन्छु, बोल्ड। और यहाँ हेरौँ है के भन्छ यसले, फर एप्लाइङ फर। ओके, यो चाहिँ हाम्रो लेटर चाहिँ रेडी भयो। हामीले यहाँ चाहिँ के गर्छ, यहाँ डाइरेक्ट नाम टाइप गरेको छैनौँ, जो मेल मर्जमा हामीले जुन लिस्ट बनाएको थियो त्यो लिस्टबाट फिल्डहरू डिराइभ गरेछ, लिएर आएको छ है, इन्सर्ट गरेछ। अब यसपछि अब तपाईँले यो लेटर रेडी भइसक्यो। यहाँ तपाईँले टेबल, पिक्चर जो पनि इन्सर्ट, जति पनि फर्मेटिङ गर्न मिल्छ तपाईँले इच्छाअनुसार फर्मेटिङ गर्नु। अनि यति भइसकेपछि तपाईँले अर्को स्टेप भनेको प्रिभ्यू लेटर, प्रिभ्यू गरौँ है। यहाँ क्लिक गरौँ, यो भयो है। यो चाहिँ एउटा प्रिभ्यू हो। राम गुरुङ भयो, महेन्द्रपुर पोखरा कास्की, अनि यो भयो लेटर। अनि यहाँ आएर के भयो, डियर मिस्टर राम गुरुङ, अनि लेटर भयो है। अब यो चाहिँ एउटा मात्रै छ यहाँ, किनभने यो प्रिभ्यू हो। अब यो तपाईँलाई यो ठिक छ, यो लेटर फाइनल भयो भनेपछि तपाईँले के गर्ने, अर्को नेक्स्ट अप्सन क्लिक गर्ने, कम्प्लिट द मेल मर्ज। यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेपछि यहाँ दुईवटा अप्सन आउँछ, एउटा प्रिन्ट र इन्डिभिजुअल, एडिट इन्डिभिजुअल लेटर। प्रिन्ट गऱ्यो भने तपाईँ प्रिन्टर छ भने प्रिन्ट गरेर प्रिन्टबाट तपाईँले इन्भलपहरू डिजाइन गरेर बलटमा राखेर पठाउन सकियो। तपाईँले एडिट इन्डिभिजुअल लेटर गऱ्यो भने, अब इन्डिभिजुअल हेर्ने अनि केही चेन्ज छ एकवटा हेर्छु भने एडिट इन्डिभिजुअल गरेँ। म चाहिँ एडिट इन्डिभिजुअल लेटर गरेँ है। यसमा क्लिक गरौँ, अनि यहाँ चाहिँ अल सबै गर्ने हो कि करेन्ट यो मात्रै गर्ने हो कि अथवा फ्रम यति टु यति कतिबाट कतिसम्म गर्ने। मैले चाहिँ अल गरेँ यहाँ। ओके, ल हेर्नु है, यो चाहिँ टु राम गुरुङ एउटा लेटर भयो, डियर मिस्टर राम गुरुङ है। एउटा लेटर भयो, यो चाहिँ सुरज सापकोटा, सुरज सापकोटा। अब अर्को जाउँ, आकाश बराल, आकाश बराल। अर्को जाउँ, हरि अधिकारी, हरियार। यसरी तपाईँले थाउजन्ड्स अफ इन्डिभिजुअललाई लेटर बनाउनु पर्यो भने यसरी मेल मर्जको सहायताले एकदम छिटो केही मिनट्समै तयार गर्न सकिन्छ। यसरी चाहिँ हामीले मेल मर्ज गर्न सकियो। यो चाहिँ अब हाम्रो कम्प्लिट फाइनल डकुमेन्ट भयो, फाइनल लेटर्स भयो। यसलाई प्रिन्ट गरेर हामीले सेन्ड गर्न सकियो सबैलाई हैन। सपोज तपाईँलाई नाम लिस्टहरू फेरि एड गर्नु पर्यो, त्यो अहिलेको हाम्रो नेम लिस्टमा एड गर्नु पर्यो, नामहरू आयो, अरू इन्टरभ्यूको अरू क्यान्डिडेटहरू आयो, त्यसमा नाम थप गर्नु पर्यो भने कसरी गर्ने त भने मैले यसमा यसले हामीले फिनिस गरेपछि यसले एउटा छुट्टै डकुमेन्ट क्रिएट गरिदिन्छ। हेर्नु यो मेल मर्ज हाम्रो ओरिजिनल डकुमेन्ट यो भयो, अनि यो भनेको हामीले फिनिस गरेपछि कम्प्लिट गरेपछि क्रिएट भएको डकुमेन्ट भयो। मैले यसलाई क्लोज गरेँ, अनि यो हाम्रो ओरिजिनल डकुमेन्ट हो। मैले यसलाई सेभ गर्छु, अनि तपाईँले ओपन गर्दा यही फर्मेटमा आउँछ है। अनि तपाईँले यो नेम लिस्ट एड गर्नु पर्यो भने यो मेलिङमा यहाँ एडिट रिसिपेन्ट लिस्ट भन्ने अप्सन छ, यहाँ क्लिक गर्नु। यो चाहिँ हामीले भएको एक्जिस्टिङ भयो अघि एड गरेको। अब यसमा थप्नु पर्यो भने यहाँ नेम लिस्ट डट एमडिबी डाटाबेस फाइल छ, यसमा एडिट गर्नु है। अनि यो चाहिँ हाम्रो भयो। अनि लास्ट सेलमा गएर ट्याब गर्ने,
अनि यहाँ चाहिँ नाम थप्ने गङ्गा खनाल, यो चाहिँ बगरको भयो। ganga@abc@gmail.com है। ओके गरेँ, यस गरेँ अनि ओके गरेँ। अब कम्प्लिट गरौँ है। इन्डिभिजुअल तल इमेल सेन्ड गर्ने चाहिँ सेन्ड इमेल गर्ने, अनि यहाँ चाहिँ के गर्ने इमेल एड्रेस चुज गर्ने, सब्जेक्ट लेख्ने अनि ओके गर्ने, त्यो चाहिँ इमेलमा जान्छ है। मैले फिनिस गरेँ, एडिट इन्डिभिजुअल गरेँ अनि ओके गरेँ। हेर्नु है, हामीले लास्टमा थपेको चाहिँ छ कि छैन हेरौँ है। आयो गङ्गा खनाल, ठिक छ। यसरी चाहिँ हामीले मेलमर्जको सहायताले धेरैजनालाई एउटै खालको लेटर पठाउनु पऱ्यो भने केही मिनट्सभित्रै रेडी गर्न सकियो। यदि तपाईँलाई यो भिडियो युजफुल लाग्यो र यस्तै अरू भिडियोहरू को पर्खाइमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद।